त्यो व्यक्तिहरुको 80 वटा भाग चाहिँ हामीले खान पाउनु पर्थ्यो तपाई हैन म अलिकति म यसलाई बेस्ने गर्छु जस्तै त्यो साथीहरु नै हो के जस्तै जिम्मेवारी पूरा नगर्ने साथीहरु हैन जस्तै जिम्मेवारी देखेर हटेर उ गर्ने साथीहरु केही फेसबुक सञ्जालमा मात्रै आएर के बात गर्ने साथीहरुले मज्जाले सघाउँछु यो चाहिँ सम्पन्न गर्नुपर्छ भव्य रूपमा बनाउनु पर्छ भन्ने फेरि ठक्कै मसँग छुटिपछि एकछिन 10 मिनेट पछि अर्को स्टेटस लेख्ने लोकतामाङको नेतृत्व भएन भनेर फेरि त्यो लेखिराखेको हुन्छ हाम्रो तुलबीर सर पनि त्यो एकछिन बस्यो फेरि ठक्कै छुटिपछि यो हाम्रो नेतृत्व भएन ए बाबा नेतृत्व गर्दछ हाम्रो पाल संग्रह हाम्रो अमरजीले मात्रै हाम्रो तीन नम्बर प्रदेशको नेता है उहाँ चाहिँ भन्ने उहाँ दुई जनाले मात्रै आउँले आउँदै छ अरु भाइहरु अब युवाहरु युवा सरकारहरु सबै त हाम्रो सेरपजीले कामै गरेन दर्लानी सँगै जकत अब वाले त दाडी पनि गर्नु भएको छ कि 90% भन्दा बढी सदस्यहरु सही मिडिया कर्मीले त आम दर्शक वृन्दहरुलाई जस्ताको तस्तै देखाइदिने हो हजुर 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 केही खण्डन छ तपाईको तुलबीर दर्लामी सर र हाम्रो सेरप तामाङ मात्रै देखे के त्यहाँ दुई जनाले 90% भन्न कसरी भन्यो होला कि कसैको खल्तीको मान्छे हैन कसैको परिवारको मान्छे दाइले दिन पर्छ एकचोटी उहाँले दावा नै गरेको थियो म पनि प्रेसिडेन्ट लड्नु परेस लोक सर तपाईले प्रचार प्रचार यहाँ सुन है महाधिवेशनको नजिकै गर्दा 15 दिन भित्रमा तपाईहरुले चाहिँ केन्द्रीय कमिटीको जो जो चाहिँ असन्तुष्टि पक्षहरु छन् उहाँहरुलाई सबै जनालाई चाहिँ कारबाही गरेर चाहिँ कदापि पनि हैन सर भित्र छिर्ने वातावरण बनाउनु हैन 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 यो एउटा आक्ष मनमुटा गरिराख्नु भएको छ नि बडो चाहिँ तपाईहरु मूलवासी मंगोल भनेर आफूलाई एक किसिमको गर्व महसुस गर्व पनि गर्नुहुन्छ तर पदको त त्यो भन्दा बढी गर्व पद र आवश्यकता त देखियो नि हैन अ त्यो देखि आज सम्मको जति पनि कार्यकलापहरु देखियो सबै पदको लागि कसरी विश्वास गरेर जाने एउटा कुरा के छ भने तपाईहरुको ग्रुपले उहाँहरुलाई त्यस्तो भन्ने उहाँहरुले तपाईहरुले त्यो खालको आक्षेप लगाइराख्नु भएको छ दुवै पक्ष बीच एउटै खालको भाषा एउटै खालको कुराहरु प्रयोग गरिरहेको हैन यो चाहिँ हामीले अझै पनि उहाँहरुलाई हिजो मैले पक्षहरु चाहिँ निकै मौलाइरहेको छ उहाँहरुलाई अब के गर्नुहुन्छ उहाँहरुलाई हामीले सकभर मिलाएर लाने कोसिस गर्नु हुन्छ छोडी भन्छु म एकदम एकदम यसले तपाईलाई कतिको प्रभाव पर्छ कि पर्दैन यसले अत्यधिक प्रभाव पर्छ त्यसो किन यति मात्रै भन्न खोजिरहेको छु कि तपाईलाई विश्वास कसरी गर्ने तपाईले कसरी विश्वास दिलाउनु हुन्छ कि तपाईहरु आधिकारिक मंगोलबाद ल्याउनको लागि संघर्ष गर्ने संगठन हो भनेर देश विदेशमा रहेका मानिसहरूले तपाईले किन विश्वास गर्ने भन्नुस् त आदरणीय दर्शकवृन्द नमस्कार निगरानी अनलाइन टिभीमा यहाँहरूलाई धेरै धेरै स्वागत छ म आदर्शको दर्शकवृन्द आज पनि एकजना व्यक्तिसँग कुराकानी गर्नको लागि म आइसकेको छु मंगोल नेशनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ संगठनका एकजना वरिष्ठ व्यक्तिसँग कुराकानी तपाईले देखिसक्नु भएको छ आउनुस् उहाँ हुनुहुन्छ मंगोल नेशनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङका केन्द्रीय कोषाध्यक्ष संघीय कोषाध्यक्ष भनौं उहाँ हुनुहुन्छ लोकमुक्तान स्वागत छ यहाँलाई हस धन्यवाद जय मंगोल सधैं हुनुहुन्छ अहिले सम्म ठीकै छु म प्रश्नमा केन्द्रित रहन्छु निकै नै तामझामका साथ काठमाडौँमा पाँचौं महाधिवेशन सम्पन्न गर्नुभयो हजुर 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 तपाईको संगठनले चाहिँ के अचीभमेन्ट गर्नुभयो जस्तै यो संगठनको महाधिवेशन भनेको हामीले एउटा शक्तिमा केन्द्रित गरेर अगाडि बढ्नुपर्छ भन्ने हिसाब हो जो संगठनको एउटा लीगलिटी अथवा संगठन भित्रको जति पनि हाम्रो भनौं न 2075 सालको भदौ 5 6 7 देखि हामीले एउटा संयोजक त भूमिका निभाइराखेकोलाई चाहिँ अहिले त्यो कार्यकारी प्रेसिडेन्टको एउटा ओदा ल्यायौं हामीले त्यो 5
पाँचौ राष्ट्रिय महाधिवेशनले चाहिँ एउटा कार्यकारी प्रेसिडेन्ट र त्यसको बॉडी चाहिँ लीगलिटी रूपमा जस्तै अब सरकारसँग लड्न सक्ने र हाम्रो जति पनि पावरहरू छ अब पाँचौ महाधिवेशन देखे चाहिँ त्यो चाहिँ एउटा इस्ट्याब्लिस भएर गएको छ किनकि हामीले पहिला पनि भनेको थियौं हामी संयोजकको भूमिका मात्रै थियो जब संगठन दुईटा फ्र्याक्सन भयो संगठन दुईटा फ्र्याक्सन भइसकेपछि बिरलाल वालाको संयोजकतामा हामीले भदौ 75 साल 2075 साल भदौ 5 6 7 मा हाम्रो यो मित्र पार्कमा बसेर एउटा संगठन बनाएको थियौं त्यो संगठनलाई चाहिँ पारदर्शी रूपमा अथवा एउलाई चाहिँ लिगेटिली रूपमा भनौं कार्यकारी भूमिकाहरू निभाउनको लागि पनि अधिवेशन महाधिवेशन आवश्यक हुन्छ त्यो महाधिवेशन चाहिँ हामीले काठमाडौँमै गर्ने तय गरेको थियौं त्यो भएर काठमाडौँमा जति पनि हामीले गर्न सक्यौं जो रामझाम अथवा भव्य अथवा सभ्य जस्तो भए पनि हामीले काठमाडौँमै गरेर त्यसलाई चाहिँ सम्पन्न गर्यौं देखासिकी देखाउनकै लागि गर्नु भयो काठमाडौँमा हैन सर हैन हैन एउटा त अब संगठन के रे यो देशको राज्य सत्तालाई नै ठेट दिनको लागि हामीले सुरुवात गरेको थियौं हैन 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 त्यो त्यो एउटा अब सुरुवात चाहिँ त्यसरी गरेको थियौं हाम्रो सोचै चाहिँ अब मंगोलहरू यो देशको भूमिपुत्र मंगोलहरू पनि अब यो देशको नेतृत्व गर्न आयो है अब हिजोको दिनमा धरानमा थियो हिजोको दिनमा इलाममा थियो हिजोको दिनमा झापामा गर्यौं सम्मेलनहरू हैन महाधिवेशनहरू त्यसरी गर्यौं जस्तै अहिले चाहिँ ठ्याक्कै उसमा आएर जस्तै काठमाडौँको टुनी खेलमा यो भनेको हरेक मिडियाहरूले क्याप्चर गर्ने हो होइन त्यो भएर पनि हामी अन्तर्राष्ट्रिय लेभलसम्म पुग्नुपर्छ र अब चाहिँ सिंहदरबार नजिकै जाँदैछौँ है भन्ने एउटा सन्देश फ्याँक्नलाई पनि हामीले काठमाडौँमै आयोजन गरेको छौँ काठमाडौँमै केन्द्रित भएर सम्मेलन गरेको थियौँ शक्ति देखाउन खोज्नु भएको शक्ति भन्दा पनि हामी कतिको छौँ कतिको आउँदैछौँ हाम्रो पावरहरू कतिको जमर्को हुँदैछ कतिको केन्द्रित हुँदैछ भन्ने त्यो किसिमले पनि हामीले काठमाडौँमै गर्नुपर्छ जस्तै थोरै जनसङ्ख्या होस् तर ठेस तथ्य व्यक्तिहरू र ठोस व्यक्तिहरू आएर चाहिँ यहाँ कार्यक्रम गर्नुपर्छ भन्ने हिसाबले हामीले गरेको थियौँ तर सोचेको जस्तो त नहुनु पनि सक्छ हामीले 50,000 जनसङ्ख्या उतार्ने भनेको थियौँ तर 50,000 ठाउँमा हामीले 5-10,000 चाहिँ उतारेको थियौँ त्यहाँ मोटामोटी भनेपछि कति पर्सेन्ट सक्सेस हुनुभयो म तपाईँसँग अलिकति भर्खरै रूपमा म तपाईँसँग प्रश्न गर्छु सङ्गठनले सोचेको अनुसार चाहिँ हामीले अब एक्सेप्टमेन्ट जति एचिभमेन्ट चाहिँ 100% नै भन्न सकिन्छ तर जो मैले एक्सेप्ट गरेको थिएँ नि जस्तै त्यो कार्यक्रमको मूल आयोजक सभाको संयोजक म भएको कारणले मैले त्यहाँदेखि 20,000 50,000 उतार्नुपर्छ भन्ने हिसाबले एउटा अब गरेको थियौँ किनकि त्यो 50,000 एउटा अब भनौँ न जस्तै तेरो सङ्गठनमा कति चाहिँ जनसङ्ख्या छ र तैँले राज्य सत्ता सञ्चालन गर्ने सक्ने भन्ने एउटा ऊ पनि हुन्छ थ्रेट पनि हुन्छ क्या त्यो व्यक्तिहरूले जो साथीहरूले तर त्यो गर्दा गर्दै जस्तै हामीले 50,000 20,000 50,000 उतार्ने भनेको थियौँ तर त्यो नपुगे तापनि जो हामीले आशा गरेको थियौँ जस्तै सङ्गठनले अब जो काठमाडौँमै कार्यक्रम गरेर काठमाडौँ सम्मेलन गरेर अगाडि बढ्नुपर्छ है अब चाहिँ भन्ने हिसाबले थियौँ त्यो चाहिँ एचिभमेन्ट त्यसलाई चाहिँ तपाईँ यो पाँचौँ महाधिवेशनको यो आयोजना समितिको तपाईँ संयोजक पनि हजुर बडो तामझाम त देखियो मैले योभन्दा अघिल्लो भिडियोहरूमा पनि मैले दर्शकहरूले देखाएको थिएँ मङ्गोलहरूलाई पनि राजनीति गर्नको लागि सिंहदरबारकै आसपासमा आउनुपर्ने रहेछ काठमाडौँमै आउनुपर्ने रहेछ जनमानस अरूले जस्तै टुने खेलमै उभ्याउनुपर्ने देखाउनुपर्ने रहेछ एउटा त यो त के रहेछ भन्ने मैले अब भित्र त्यो यो जस्तै राजनीतिक उसमा परिवेशमा हेर्दाखेरि चाहिँ एक त शक्तिको पछाडि म के भन्छु भने जस्तै शक्तिको पछाडि कुद्नेहरू धेरै जनमास हुन्छ क्या 30%ले सङ्गठनको केही बुझेको छ 10%ले 100% बुझेको हुन्छ नीति बनाउने नीति निर्माण गर्ने व्यवस्था गर्ने त्यो सङ्गठनलाई परिवेश ल्याउने 10% हुन्छ 10%भित्रको व्यक्तिहरूले एकजनाले दुई गर्यो भने 20% व्यक्तिहरू केही सङ्गठनको केही भिजनहरू बुझेको हुन्छ दर्शन केही बुझेको हुन्छ 20%ले 10%ले 100% उनीहरूले नीति बनाउन सकिन्छ 20% व्यक्तिहरू चाहिँ केही बुझेको मात्रै हुन्छ अरू 30% 10 र 20 30% भयो 30%देखि अरू 70% भनेको सबै शक्तिकै पछाडि मात्रै कुद्ने हो क्या जो राजनीतिक शक्तिको पछाडि आउने हो शक्तिको पछाडि हिँड्दै जो हामीले काठमाडौँमा गर्न खोजेको पनि त्यही हो जस्तै यो हामीले सिंहदरबार नजिक केन्द्रित गएर हाम्रो शक्ति प्रदर्शन गर्यो भने हामीलाई
केही व्यक्तिहरूले हाम्रो यो देशको 80% मूलवासी मंगोलहरूले चाहिँ हामीलाई यो पनि केही गर्न जाँदै छ है यो हाम्रो खोसिएको भारत चाहिँ इनाले के गर्छ है भनेको छ प्रयोग छै भनेर त्यो किसिमले चाहिँ हामीले एउटा शक्ति प्रदर्शन गर्न खोजेको किनकि यो पाँचौं राष्ट्रिय महाधिवेशनदेखि हामीले एउटा शक्ति पनि एचिभ गरेर जानुपर्छ भन्ने हिसाबले पनि हामीले काठमाडौँमै केन्द्रित गरेर अधिवेशन गर्ने प्रयोग चाहिँ त्यो जनताहरूलाई तपाईहरूले पनि त्यसरी नै प्रयोग गर्नु भयो हैन प्रयोग त्यसरी हैन कांग्रेस राजावादी बनाउँदा जति पनि पार्टीहरू भए जस्तै उनीहरूले जसरी त्यो जनतालाई प्रयोग गरे तपाईले पनि त्यसरी नै हैन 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 त्यो चाहिँ गलत हो सर हामीले प्रयोग त्यो चाहिँ हामीले एउटा शक्ति चाहिँ देखाउन खोजेको जस्तै हजुरले प्रतिनिधि मूलक मात्रै भा थियो हाम्रो काठमाडौँमा जस्तै हामीले 17 गते सम्मेलन गर्दाखेरि हामीले अन्य ठाउँ देखे जस्तै काठमाडौँ भन्दा बाहिर देखि ल्याउने प्रतिनिधि व्यक्तिहरुमा आथ्यो जस्तै त्यहाँ कोही तामझाम गरेर कोही उलाई जस्तै एउटा लोभ लालच देखाएर आएको थिएन कि किनकि उनीहरुले के चाहिँ सोचेर आएको थियो भने म पनि त्यहाँ गएर समावेश भयो भने त्यो म त्यो मुद्दामा समावेश हुन सके भने मेरो आउने जेनेरेसनहरुको लागि के बाटो सजिलो हुन्छ जो अहिले बाहुनवादी नीतिले अथवा बाहुनवादी व्यवस्थाले जो यो देशको 80% मंगोल भनेको छ नि त्यो व्यक्तिहरुको 80 वटा भाग चाहिँ हामीले खान पाउन पर्थ्यो त्यो 98% नै उनीहरुले खाइरहेको छ ठीक छ त होइन त्यो कारणले पनि त्यो हामीले बोलाएर तामझाम गरेर उ गरेको होइन एउटा हामीले शक्ति देखाउन चाहिँ खोजेको हो तर प्रतिनिधि मुलाक मात्रै आएर उ गर्नुपर्छ है जस्तै हामीले झापाको लागि झापामै तिनीहरूले कलेक्सन गर तिनै उ गर त्यहाँदेखि हामीले त्यहाँ पैसा पठाएर तिमीहरूले चाहिँ उ गर्ने होइन हामीले जस्तै अन्य राजनीतिक दलले करोडौँ खर्च गर्छ तर हामीले त्यो त्यस्तो तरिकाले हामीले खर्च गरेर सबैले यहाँ बोलाएर उ चाहिँ गरेको होइन स्फूर्तिसाथ उनीहरू आएको थियो तिनीहरू कोही के अरे मासु भात खानु पाउँछ कोही त्यहाँ मौज मस्ती गर्ने भनेर होइन कि उनीहरूले केही मुद्दाहरू ल्याएर चाहिँ आउनु भएको थियो क्या फेसबुक सञ्जाल त चलाउनुहुन्छ चलाउँछु फेसबुक सञ्जालमा अतिरञ्जित तरिकाले तपाईँको पार्टी कार्यकर्ताहरू नेताहरू अत्यन्तै उत्शृङ्खल तरिकाले तपाईँकै पार्टीभित्र पनि एउटा मनमुटाव त देखिरहेको छ नि होइन के छ तपाईँको के छ तपाईँहरूको अभियान हो कि यो तपाईँहरूको नेचर हो कि भन्नुपर्दाखेरि जस्तै हाम्रो सङ्गठनमा केही साथीहरू छन् जस्तै यो हजुरले भन्दै गर्नुभयो हामीले अब हिजो अस्ति मात्रै 15, 16 र 17 गते काठमाडौँ ऐतिहासिक 5 राष्ट्रिय महाधिवेशन भव्य रूपमा सफल गराउनु छ हामीले भन्यौँ नि त्यो भनिरहँदाखेरि हाम्रो सङ्गठनभित्रैदेखि केही साथीहरू चाहिँ यसलाई असन्तुष्टि यो सम्मेलन गर्नु हुँदैन जस्तै यो सम्मेलन गर्दाखेरि केही व्यक्तिहरूले अब अर्को के अरे सङ्गठनले मुद्दा लाउँछ र यो सङ्गठनमा यो यो के अरे सम्मेलन हामीले काठमाडौँमा सफल हुनु दिनु हुँदैन भन्ने केही व्यक्तिहरू चाहिँ छ त्यो अहिले पनि फेसबुक सञ्जालमा प्रशस्तै देख्न पाइन्छ त्यो व्यक्तिहरू जस्तै अब भन्नुपर्दाखेरि त्यो हाम्रै सर्कलको व्यक्तिहरू जो 5 राष्ट्रिय महाधिवेशन मूल आयोजक टिम जस्तै हामीले मङ्सिर 13 गतेको पहिलो मिटिङ बोलाएको थियौँ हामीले जो सङ्गठनले जिम्मेवारी मलाई दियो तैँले चाहिँ यो के अरे महाधिवेशन गर्नु सक्छस् तैँले चाहिँ तेरो नेतृत्वमा गर है भनेर मैले जिम्मा दिएको थियो त्यसपछि 13 गते मङ्सिर 13 गते मैले काठमाडौँको ललितपुरको मुन ओकर रेस्टुरेन्टमा बसेर सबै टिमहरूलाई जस्तै सङ्घीय सभाको सदस्यहरू लगायतका जति पनि यो महाधिवेशनलाई सफल बनाउनको लागि मैले क्रिएट गर्नु मैले बनाउने टिमहरू चाहिँ त्यतिखेर बनाएको थियौँ त्यही टिमहरू हो तिनीहरू के अरे असक्षम यो असफल गराउने जस्तै केही फेसबुक म अलिकति म यसलाई ब्यासलेस गर्छु जस्तै त्यो साथीहरू नै हो कि जस्तै जिम्मेवारी पुरा नगर्ने साथीहरू होइन जस्तै जिम्मेवारीदेखि हटेर उ गर्ने साथीहरू केही फेसबुक सञ्जालमा मात्रै आएर के अरे बात गर्ने साथीहरू र काम नगर्ने साथीहरू चाहिँ त्यहाँदेखि छुट्टिँदै आयो क्या केही व्यक्तिहरू जस्तै मैले यहाँ काठमाडौँमा आएर यो सम्मेलन गरिरहँदा म एउटैले मात्रै यो सक्सेस बनाएको होइन धेरै टिमहरू लागेको छन् जस्तै मिडियाकर्मीहरू त्यत्तिकै लागिरहेछ जस्तै युवा साथीहरू त्यत्तिकै साथ दिइरहेछ जस्तै यहाँको हाम्रो सर्कलका साथीहरू जस्तै सहयोद्धा साथीहरू जो टिम बनाएको छ त्यो टिमको साथीहरूले त्यत्तिकै सहयोग गरिरहेछ तर केही साथीहरूले चाहिँ फेसबुक सञ्जालमा मात्रै क्या उसले चाहिँ त्यो
यो चाहिँ विभिन्न गर्ने मुद्दा लड्नु पर्छ मुद्दा लाउँछ यो चाहिँ पाँचौ राष्ट्रिय महाधिवेशन हैन पहिलो राष्ट्रिय महाधिवेशन बनाउनु पर्छ जस्तै केही व्यक्तिहरूले तेरो राष्ट्रिय महाधिवेशनले म एकै रुपैया पनि सहयोग गर्दिन मेरो आशादेखि मेरो देखि आशा नगर्नु भन्ने व्यक्तिहरू पनि थियो त्यो चाहिँ काम नगर्ने व्यक्तिहरूको झुन्डहरू हो के म प्रष्ट भन्छु अहिले उहाँहरू हुनुहुन्छ नि जो फेसबुकमा लेख्ने यो चाहिँ भयो यो भएन यो यसो गर्यो यस्तो गरेन भन्ने व्यक्तिहरू चाहिँ सबै फेसबुकमा र हामीलाई मनोबल गिराउने साथीहरू मात्रै हो कि त्यो मेरै सर्कलका साथीहरू हो जस्तो जो हिजो हामीले मैले टिम बनाएको थियो जस्तै यो पाँचौँ राष्ट्रमा मूल आयोजक सभाको मैले मलाई जिम्मा दिइसकेको चाहिँ मेरो नेतृत्वमा बनेको टिमहरू नै त्यसरी गरिरहेछ कि त्यो भएको कारणले चाहिँ उहाँहरू चाहिँ एकदम काम नगर्ने फेरि अब खण्डन गर्ने जस्तै खण्डन गर्यो नि यो तेरो चाहिँ काम ठिक भएन है भनेर लु त आइज नि त कहाँ ठिक भएन बसौँ टेबल बसौँ न लु कहाँ ठिक भएन म त्यसलाई सुधार्छु भन्यो भने ऊ बाहिरै क्या बाहिरै हिँड्ने बाहिरै गर्ने त्यसो चाहिँ काम ठिक भएन है भन्छ लु आउन कहाँ ठिक भएन भनेर बोलाउँदा पनि ऊ नआउने क्या तपाईँको कार्यकर्ताहरू देश विदेशमा मैले धेरै देखेको हजुर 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 तर एउटा सर्कल के छ भने जो असन्तुष्ट पक्षहरू छन् उहाँहरूसँग बसेर तपाईँले एउटा त्यो माहौल सृजना गर्न नसक्नु उहाँहरूलाई समेट्न नसक्नु तपाईँ जस्तो एउटा नेतृत्व पङ्क्तिको अग्र पङ्क्तिमा बसेर काम गर्ने तपाईँको कमजोरी हो भनेर उहाँहरूले गुनासो पोखिराख्नु भएको छ नि त्यो एकदम सही कुरा भन्नुभयो किनकि उहाँले जति पनि फेसबुकमा देख्नुहुन्छ फेसबुकमा मात्रै फेसबुकमा जो साथीहरूले लेख्नुहुन्छ त्यो देखेर भन्नुभयो होला तर मैले मेरो नेतृत्व जस्तै मूल आयोजक सभाको संयोजक भएपछि मैले सबै व्यक्तिहरूलाई जस्तै जो असन्तुष्टी साथीहरू छ त्यसलाई इन्डिभिजुअल रूपमा प्रत्येक व्यक्तिले भेटेको छौँ जस्तै मैले नामै भन्नुपर्दा हाम्रो तुलवीर सरलाई मैले पटक पटक भेटेको छौँ उहाँकै बासस्थानमा गएर पनि भेटेको छौँ जस्तै अहिले हामीले धेरै असन्तुष्ट पक्ष भएर उहाँले उसकै संयोजकतामा एउटा टिम खडा गरेको छ भनेर मैले हेटौडामा मिटिङ भएको केही भिडियोहरू चाहिँ देखेँ जस्तै उहाँलाई हामीले प्रत्येकचोटि भेटेको छौँ जस्तै उहाँलाई घरमै गएर पनि भेटेको छौँ कहीँ कहीँ हाम्रो अफिसमा लगाएर पनि भेटेको छौँ जस्तै मेरो कुरा गर्दाखेरि जस्तै त्यही गरेर हाम्रो सेरापजीलाई हाम्रो तिनपर प्रदेश प्रमुख हुनुहुन्थ्यो पहिला उहाँलाई मैले पर्सनल रूपमा जस्तै बेलुका राति 8 बजीसम्म पनि उहाँसँग मिटिङ गरेको हो किनकि यो सम्मेलन गर्नुपर्छ है सर यो चाहिँ मेरो नेतृत्वमा मलाई जिम्मा दिएको छ मेरो जिम्मा दिएको कारणले तपाईँ पनि सहआयोजक हो भनेर मेरो सेरपजीसँग पटक पटक कुरा भएको छ उहाँहरूलाई आज उसलाई कुरा गर्यो ठ्याक्कै टेबलमा बसेको हुन्छ सर म तपाईँले मजाले सघाउँछु यो चाहिँ सम्पन्न गर्नुपर्छ भव्य रूपमा बनाउनुपर्छ भन्ने फेरि ठ्याक्कै मसँग छुट्टिपछि एकछिन 10 मिनट पछाडि अर्को स्टेटस लेख्ने लोक तामाङको नेतृत्व भएन भनेर फेरि त्यो लेखिरहेको हुन्छ हाम्रो तुलवीर सर पनि त्यो एकछिन बस्यो फेरि ठ्याक्कै छुट्टिपछि यो हाम्रो नेतृत्व भएन ए बाबा नेतृत्व गर्दा त तुलवीर होइन के अरे यो पाँच के अरे मङ्गोल नेसन अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको त उच्च सर्वोच्च सभाको नेता पनि हो तथा उहाँ प्रवक्ता पनि हो होइन उहाँको असन्तुष्टि उहाँको पनि नेतृत्व सङ्गठनको अगाडि बढाउन त्यत्तिकै भूमिका हुन्छ कि त्यत्तिकै दायित्व हुन्छ कि ऊ चाहिँ अब सङ्गठनको सर्कलको जस्तै अहिले कार्यकारी प्रेसिडेन्ट छ प्रेसिडेन्टसँग कुरा गर्नु छोडेर ऊ चाहिँ बाहिर बाहिर खण्डन गरिने क्या हिजो नै मैले फोन गरेको छु हिजो हाम्रो समीक्षा कार्यक्रम थियो त्यो समीक्षा कार्यक्रममा मैले तुलवीरलाई फोन गरेँ तुलवीर सर हाम्रो समीक्षा हुँदैछ तपाईँ आउनुहोला जस्तै तपाईँले बाहिर बाहिर बसेर अब हुँदैन जस्तै तपाईँ एउटा प्रवक्ता जस्तो मान्छे सर्वोच्च सभाको नेता जस्तो मान्छे तपाईँ यहाँ आएर चाहिँ हाम्रो सङ्गठनको प्रेसिडेन्टसँग कुरा राख्नुपर्छ तपाईँको त्यो भूमिका म निभाइदिन्छु त्यो म वातावरण बनाइदिन्छु भन्ने किसिमकै मैले त्यो उहाँलाई अस्तिको दिन मात्रै फोन गरिदिएँ हिजोको कार्यक्रमको लागि उहाँले इन्कार गर्नुभयो म आए पनि ठिकै छ नआए पनि ठिकै छ तपाईँको कार्यक्रमहरू अगाडि बढाउनु भन्नुभयो मैले रिक्वेस्ट गरेँ आउनु है भने त्यो त्यस्तो कार्य भइरहेछ क्या त्यो साथीहरू फेरि भन्नै पर्दाखेरि मैले खुलेर भन्दै पर्दाखेरि त पाँचौँ राष्ट्रिय महाधिवेशनको हाम्रो एउटा समीक्षा बैठक पनि सिद्धियो भन्नुपर्दाखेरि तुलवीर सर सङ्गठनले मङ्गोल नेसन अर्गन डाक्टर गोपाल गुरुङ सङ्गठनलाई मैले चाहिँ यति सहयोग गरेँ है मैले यो काम गरेँ है भनेर भन्दाखेरि मलाई लाज हुन्छ क्या सर त्यसरी उहाँ कहिले पनि खुलेर आउनु भएको छैन ठिक छ होइन त्यो भन्दाखेरि मैले किनकि खण्डन गरिरहेको छु उहाँहरूले मैले यो कार्य गरिरहेको छु किन चाहिँ मैले कुरा सुनेन भनेर भन्दाखेरि उहाँ भन्नु परेन जस्तै हाम्रो सेरप सरलाई जिम्मेवारी दिएको होइन ऊ त्यो 3 नम्बर प्रदेशको प्रमुख हो नि त हामीले बनाएको उहाँलाई जिम्मा दिएको पटक पटक लिखित रूपमा हामीले
तीन नम्बर प्रदेशको गठन गरेर तपाईहरुको कार्य समितिले माथि संघीय सभामा पठाऊ त्यो अनुमोदन गरेर कुन कुन सदस्यहरु छ अनि मैले प्रश्न रूपमा जस्तै सेराप तामाङ लोक तामाङ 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 हो नि त किनकि हामी त संगठनमा मंगोल राष्ट्रवादलाई उजागर गर्नुपर्छ यो देशको 80% हिन्दू मूलवासी मंगोलहरुलाई सबैको साझा नेता बन्नुपर्छ साझा नेतृत्व गर्नुपर्छ भनेर हिँडिरहँदाखेरि एउटा जातित्व अथवा समुदायको हिसाबले पनि मैले उहाँलाई पटक पटक भन्थे के सेरप सर तपाईले तीन नम्बर प्रदेशलाई अधिवेशन अधिवेशन गरेर आउनुहोस् तपाई संघीय सभामा आउनुहोस् तपाई सर्वोच्च सभामा बस्नुपर्छ हामी टिम बनाएर बस्नुपर्छ यो यो भूमिकाहरु चाहिँ हामीले पटक पटक गरे निभाएर अगाडि बढ्नुपर्छ भनेर मैले पटक पटक भनिरहँ त भने उहाँले व्यवस्था गर्ने के हामीले तीन चोटी उले हामीले लिखित रूपमा पत्रै दिएको छम काठमाडौँलाई एकरे गठन गर काठमाडौँ जिल्लालाई गठन गर काठमाडौँ ललितपुर र भक्तपुरलाई गठन गर भन्दाखेरि काठमाडौँको जिम्मेवारी मैले हाम्रो किरण साक्यलाई दिएको छ भनेर मैले प्रत्यक्ष उले भन्नुभएको छ मलाई र यो काठमाडौँ के तीन नम्बर प्रदेशको महाधिवेशन गर्नु नि भनेर मैले पटक पटक भने यो किनकि मूल आयोजक सभाको टिम पनि हो कारणले पनि म यो यो टिमहरूले सबैले सम्हालेर लानुपर्छ भन्दाखेरि उहाँले जिम्मा दिँदाखेरि उहाँ व्यवस्था गर्ने क्या यतिसम्म गर्ने कि उहाँले जस्तै उहाँको कार्यकाल कार्य क्षेत्र भनेको तीन नम्बर प्रदेश जस्तै उहाँ एक नम्बर प्रदेशको भेला गरी हिँड्ने होइन गठन गरी हिँड्ने जस्तै एउटा होटलतिर मिटिङ गरी हिँड्ने जस्तै संघ सभातिरको जस्तै यो टिमलाई चाहिँ त्यो उसले खर्च गरेको खर्च चाहिँ के अरे उसले गरेको मिने चाहिँ तीन नम्बर प्रदेशमा लाग यो प्रदेशमाथि उठ्थेन अहिले उसलाई पछ्याउने व्यक्तिहरू होइन सेरफ सर चाहिँ यो सेरफ सर हाम्रो तीन नम्बर प्रदेशको प्रमुख भन्ने व्यक्तिहरू चाहिँ मैले देखेको छ दुईजना मात्रै देख्छु हाम्रो पालसङ्ग्रह हाम्रो अमरजीले मात्रै हाम्रो तीन नम्बर प्रदेशको नेता है उहाँ चाहिँ भन्ने उहाँ दुईजनाले मात्रै आउँले आउँदैछ अरू भाइहरू अब युवाहरू युवा सरकारहरू सबै त हाम्रो सेरफजीले कामै गरेन भन्ने मात्रै हुनुहुन्छ लोक सर जस्तो तपाईँ मैले भन्दै पर्दाखेरि किनकि किन रुष्ट भइरहेछ फेसबुकमा किन आइरहेछ यो चाहिँ मैले खण्डन गर्नुपर्दाखेरि हिजोसम्म म आजक टिमको संयोजक थिए हैन आज त म त्यो संयोजकलाई समीक्षा गरेर मैले सबैले पुर्याउन परेन नि त हो त्यो कारणले नै मैले यो भण्डाफोर खोल्दै के छ ठीक छ तपाईको यो कुराले मैले के बुझे भने मंगोल नेशनल अर्गनाइजेशन डाक्टर गोपाल गुरुङको केन्द्रीय संघीय सभा भन्नु कि तपाईको संघीय संगठन समथिङ के भन्छ हैन संघीय संघीय सभा हो केन्द्रीय कमिटीमा विवाद रहेछ अहिले कित्तकाट भएर छोड्यो 100% हैन यसलाई कित्तकाट गर्नु भन्नु चाहिँ मिल्दैन सर किनकि यहाँ सुन्नु है फेरि यसलाई म हिजो एमएनओ थियो सुरुमा हजुर सायद मलाई लाग्छ तपाईँको एमएनओ को भाले चिन्ह चुनाव चिन्ह लिएर चुनाव पनि लड्यो यसपालि हजुर हजुर स्थानीय चुनाव हजुर तर तपाईँ एमएनओ डिजिजी तपाईँको सङ्गठन हो तपाईँ चुनाव लड्नुहुन्न र यही चुनाव नलड्ने एउटा अर्को सङ्गठन बन्न गयो अस्ति भर्खरै समानान्तर एउटा सङ्गठन भएर एउटा काम गर्न सुरु गर्नुभएको छ तुलवीर दर्लामीको संयोजकत्वमा उहाँले त दाबी पनि गर्नुभएको छ कि 90% भन्दा बढी सदस्यहरू सहित भन्नुभएको छ हजुर भनिसकेपछि उहाँहरूले पनि आफ्नो पक्षमा अत्याधिक बहुमत साथीहरू छ भन्नुभएको छ तपाईँ पनि त्यही कुरालाई सापाटी अथवा चाहिँ सफार गर्दै हुनुहुन्छ भने हामी मिडियाकर्मीले त आम दर्शक वृन्दहरूलाई जस्ताको तस्तै देखाइदिने हो हजुर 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 केही खण्डन छ तपाईँको जस्तै हाम्रो तुरवीर सरले 90% चाहिँ रुष्ट भनेर भन्नुभएको छ नि त्यो चाहिँ मैले कसरी खण्डन गर्छु भने जस्तै अब संघीय सभाको बढी त तुलवीर दर्लामी सर र हाम्रो सेरप तामाङ मात्रै देखेँ क्या त्यहाँ दुईजनाले 90% भन्नु कसरी भन्यो होला पहिलो कुरो र जो साथीहरूलाई जिम्मेवारी पुरा नगर्ने त्यही साथी रुष्ट र फेरि त्यो रुष्टमा अब त्यो पटक पटक मैले दोहोऱ्याएन जस्तै 90% उनीहरूले अब दाबी गरिरहँदाखेरि जस्तै हेटौडामा मैले सुन्नमा आएको चाहिँ कति करिब 15 जना कि 16 जना भेला भएको थियो अरे होइन त्यो टिमलाई कसरी 90% भयो जस्तै 90% भनेको जस्तै अहिलेको सँगै बढी भनेको हिजो अस्ति बिरलाल राईको के अरे प्रेसिडेन्टले उहाँले चयन गरेको बढी भनेको 28 जनाको बढी छ 28 जनामा दुर्भाग्यवश हिजो एकजना अब हाम्रो देहान्त हुनुभयो हामी 27 जना छौँ 27 जना
टिममा 28 जना टिममा 2 जना जान्दाखेरि 90% कसरी भयो यो पर्सेन्टेज उले कसरी निकाल्नु भयो यो मलाई थाहा भएन ठीक छ जस्तै जस्तै यहाँ जस्तै उहाँले 90% भनिरहँदाखेरि फेरि हामीले पनि 90% है फेरि त्यो हामी भनेको छैन दाबी गर्दैनौ जस्तै हामी हाम्रो सर्कलमा कति जना छ जस्तै अब हिजो र आजको मिटिङले नै थाहा हुन्छ कि हामीसँग कति संघ सदस्य थियो भनेर हैन जस्तै दुई जना मात्रै भए छुटेर गएर 90% भन्नु यो अलिकति अब यो उहाँले अब क्याल्कुलेसन गर्न नजानेको हो कि तपाईले जसरी मलाई अहिले यतिखेर त्यो भएको कारणले हामीसँग भएको सर्कलको साथीहरु हामीसँग यथावत छँदै छ हैन जस्तै देश तथा विदेशमा अब उहाँले कति जनालाई अब कन्भिन्स गर्नुभयो कसरी गर्नुभयो त्यो मलाई थाहा भएन हैन जस्तै अहिले पनि हामी अब मोटामोटी 25-26 जना अब टिमहरु अहिले यथावत स्थिति छ लोक सर यो समस्या मात्रै हामी कुरा नगरौ हामी समाधानको बाटो पनि कल्पना गरौ हामी म तपाईसँग अब समाधानको पक्षमा पनि प्रश्न हजुर हजुर लोकतन्त्रलाई स्वीकार्नु हुन्छ हैन मज्जाले स्वीकार्छम लोकतन्त्र हाम्रो लोकतन्त्रलाई यो डाक्टर गोपाल गुरुङकै थीम्स र उहाँकै उहरु हो के जस्तै उहाँले नै प्रतिपादन गरेको लोकतन्त्र धर्मनिष्ठता प्रान्तीय सरकार भनेको मैले बुझे म तपाईलाई यहाँ नै रोकाउँछु कि यदि लोकतन्त्रलाई स्वीकार्नु हुन्छ भने लोकतन्त्रले बनाएको लोकतान्त्रिक पद्धतिलाई किन मान्नुहुन्न तपाई हैन हामी लोकतन्त्रै पद्धति देखि आइराखेछम सर यो हामीले अब लोकतन्त्रलाई बाइस गरेर जस्तै अब जस्तै एउटै व्यक्तिले मात्रै अब जस्तै हिटलर प्रविधि भनेछ त्यो तरिकाले त हामी त आगै छैन त मैले यही हैन यो चाहिँ मैले देखेकै छैन त म तपाईलाई मेरो प्रश्न अझै क्लियर गर्छु जति पनि असन्तुष्ट पक्षहरू छन् उहाँहरूले के आरोप छ भने तपाईको केन्द्रीय कमिटीलाई बिरलाल वालाहाङ ज्यूको नेतृत्वमा यतिखेर 28 जना सदस्य हुनुहुन्थ्यो तर दुई जना होला एक जना व्यक्ति रहनु भएन 27 जनाको चाहिँ तपाईहरुको चाहिँ क्याबिनेट हुनुहुन्छ हैन टिम हुनुहुन्छ जस्तो तपाईहरु यो चाहिँ तपाईको विधि पद्धति भन्दा पनि व्यक्तिले चुनिएको एउटा चाहिँ समूहमा चाहिँ छलफलै नगरीकन चाहिँ कसरी आयो बाहिर किन चाहिँ टास्यो होइन सर यो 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 चाहिँ अब उहाँहरुले अब उहाँले यति सम्मान पनि भनेको छ मैले सुनेको छु कि कसैको खल्तीको मान्छे हैन कसैको परिवारको मान्छे भन्ने त्यो टाइपको कुरा पनि आयो हैन हैन यसको स्पष्टीकरण त तपाईले दिनुपर्छ यो चाहिँ उहाँहरुले ठक्कै आरोप प्रत्यारोप मात्रै हो के सर जस्तै हामीले टिम बस्दाखेरि जस्तै हिजोको टिम क्रिएट गर्दाखेरि हिजोको करे सभा क्रिएट बनाउँदाखेरि त्यतिखेर तुलबीर दलामै भन्थ्यो त्यो उहाँसँगै बसेर हामीले टिम पनि बनाएको क्या यो चोटीको कार्यकारी प्रेसिडेन्ट हामीले बिरलालाई नै बनाउनु पर्छ भनेर समक्ष हामीले सबै बसेर गरेको मैले अघि पनि भने त्यही कुराले फेरि दोहोर्याउँछु हामी टिम बसेर कुरा गर्दाखेरि एउटा निचोड ल्याउने ठ्याक्कै त्यो बाहिर गएपछि हाम्रो तुलबीर सर 5 मिनेट पछाडि नेतृत्व त ठीक भएन भन्ने क्या ए पट्टै भइराखेछ के जस्तै हामीले अब त्यो टिम बनाउँदाखेरि जस्तै प्रेसिडेन्ट कार्यकारी प्रेसिडेन्ट बिरलालाई बनाउनु पर्छ भनेर त्यो टिम क्रिएट गर्दाखेरि जस्तै यो महाधिवेशन करे बन्द सत्र छिर्नु भन्दा अगाडि यो त छलफल भएर छिरेको त्यतिखेर तुलबीर स्वयं आफै हुनुहुन्छ के यो चाहिँ बिरलाल दाइले दिनुपर्छ एकचोटि उहाँले दावा पनि गरेको थियौँ म पनि प्रेसिडेन्ट लड्नु परेस लोक सर तपाईँले प्रचार प्रचार यहाँ सुन्नु है प्रचार प्रचार गरिदिनु भयो पऱ्यो है मलाई त्यो एउटा उहाँले कल गर्नुभएको थियो उहाँ यो भिडियो हेर्दै हुनुहुन्छ र हेर्नुहुन्छ भने उहाँलाई म अनेसले भन्छु मैले त्यो बेला के भनेको छ भने ठीक छ सर म मूल आयोजक सभाको संयोजक हो मैले तपाईको यो प्रेसिडेन्ट तपाई आउँदै हुन्छ भने मैले प्रचार प्रचार गर्न मिल्दैन एउटा करे यसको एउटा अन्तरिम विधानहरु बनाएको छ त्यो विधानमा टेकेर तपाई लड्न सक्नुहुन्छ तपाई आउनुस् फ्लोरमा आउनुस् तपाईको मनोनयन दर्ता गर्नुहोस् तपाई प्रेसिडेन्टको दाबेदार हुनुहुन्छ है किनकि 7 जना जस्तै अब पहिला एमएनए देखि छुटेर यहाँ सुन अलिकति छ एमएनए देखि छुटेर आउँदाखेरि जब 7 जनाको टिम छ त्यो 7 जना सबैले आफ्नो योग्यता पुग्यो भने प्रेसिडेन्ट लड्नु पाउने एउटा क्षमता थियो के यो हाम्रो मूल आजक सभाको टिमले पनि भनेको थियौ के त्यो बेला उहाँलाई पनि उहाँले म भन्छु म पनि लड्दै छु है सर भन्दाखेरि आउनुहोस् स्वागत छ तपाईलाई हाम्रो मूल आजक सभाले अब तपाईलाई स्वागत छ पछि हुने भइसकेपछि तपाईहरुले फटाफट चाहिँ महाधिवेशनको नजिकै गर्दा 15 दिन भित्रमा तपाईहरुले चाहिँ केन्द्रीय कमिटीको जो जो चाहिँ असन्तुष्ट पक्षहरु छन् उहाँहरुलाई सबै जनालाई चाहिँ
कारबाही गरेर चाहिँ कदापि पनि हैन सर भित्र छिर्ने वातावरण बनाउनु हैन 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 यो एउटा आरोप मात्रै हो सर जस्तै उहाँहरूले कारबाही कसरी भयो हामीले 29 गते बैठक बसेको बैठकमा के असभ्य कुराहरु र त्यो थेक्न नसक्ने कुराहरु आएर चाहिँ स्पष्टीकरण चाहिँ लिएको है फेरि तुलवी सरले स्पष्टीकरण लिएको जस्तै आरएन सरले स्पष्टीकरण लिएको जस्तै हाम्रो सेरप सरले स्पष्टीकरण लिएको र अमित याखाले स्पष्टीकरण लिएको मात्रै हो त हामीले के भनेको छैन तीन दिन भित्र तपाईहरुको स्पष्टीकरण प्रष्ट आउनु पर्यो है मैले भ यो यो तरिकाले भने फेरि पनि त्यो तपाईले भ हाम्रो तुलवीर सर र हाम्रो सेरप सर हाम्रो अमित जी सँग बसेर तपाईको स्पष्टीकरण यसरी ल्याउनुस् है सर हामी टिम बनाउनु पर्छ है भनेर उहाँहरुले आफ्नो स्पष्टीकरण दिएको छ अझै पनि तपाईले त्यो संगठनले दिएको स्पष्टीकरण कस्तो छ भनेर हामी देखाउन पनि सक्छौं र एउटा अब संगठनको नीति अनुसार उहाँलाई हामीले बाहिर फ्ल्याक्स गर्न सकिदैन त्यो यति अफिसमा आएर त्यो स्पष्टीकरण देख्न सक्नुहुन्छ तपाईले यति धम्कीपूर्ण स्पष्टीकरण आएछ कि उहाँको स्पष्टीकरण सही नभएको कारणले पनि उहाँले बाहिर राख्नु पर्यो अनि तपाईले जो कारबाही भट्टाभट कारबाही गर्नु भने शक्ति चामलिङको पनि कुरा आछ होला है यहाँ किनकि उहाँले पनि केही असन्तुष्टि पक्षहरुले उसको इश्यू लिएर जस्तै गुटबन्दी गरेर जस्तै त्यहाँ तपाईले बन्द हल भित्र अब छिर्न नपाउँदा किन शक्ति चामलिङ जिन्दाबाद शक्ति चामलिङ जिन्दाबाद पनि भनेको छ के त्यो शक्ति चामलिङ हाम्रो सहयोद्धा हो के हामीले उसको पक्षमा बोल्दाखेरि उलाई हामीले कारबाही गरेर उ बाहिर निकालेर हामीले भित्र बस्नुपर्ने भएर हामीले टिम बनाउनु पर्ने भन्ने होइन के जस्तै त्यो चाहिँ अब हाम्रो विधान विपरीत काम गरिसकेपछि जब सबै जिल्लाहरुलाई उले चाहिँ संयोजन गर्ने भनेर सबै जिल्लाहरुलाई चाहिँ विघटन गरिसकेपछि चाहिँ त्यहाँको जिल्लाहरुले चाहिँ संयुक्त राजिनामा दियो त्यो राजिनामा दिए चाहिँ उहाँलाई हामीले के पनि भनेको थियो त्यो गर्दाखेरि लु ठीक छ तपाईको एक नम्बर प्रदेशमा तपाईको नेतृत्व ठीक भएन मानेन तपाईले चाहिँ राजिनामा दिनु एक नम्बर प्रदेशले राजिनामा दिनु माथि आउनु संघीय सभामा आउ संघीय सभामा बसेर काम गरौंला भनेर प्रष्ट रूपमा हामीले भनेको त्यो पनि नमानिसकेपछि जब उलाई त्यो म यो पनि गर्दिन जस्तै मैले मेरो गाडी गरेको कार्यहरु ठीक हो भनेपछि उहाँलाई 6 महिना सम्म सस्पेन्ड मात्रै गरेको काम कर्तव्य अधिकार देखि मात्रै वञ्चित गरेको उ यथावत संघीय सभाको सदस्य अझै पनि हुनुहुन्छ सर्वोच्च सभाको सदस्य अझै पनि हुनुहुन्छ हामीले 7 जना छुटेर आएको साथीहरुलाई चाहिँ तपाईहरु संस्थापक है भनेर हामीले सम्मान दुर्गले भनेछ अझै पनि उहाँहरु संस्थापक हुनुहुन्छ तर लोक सर हो त्यो भएको कारणले तपाईको भाषालाई मैले प्रयोग गर्ने हो भने त तर उहाँहरुलाई त तपाईको सर्वोच्च के भन्छ तपाईको प्रेसिडेन्ट प्रेसिडेन्ट बन्ने मौका त दिनु भएन नि हैन हैन खुल्ला भएन नि जस्तै जस्तै हाम्रो अब संघीय सभाको जस्तै उहाँ हाम्रो शक्ति जी त एक नम्बर प्रदेशको प्रमुख हुनुहुन्थ्यो उहाँ डाइरेक्ट एक नम्बर देखि अब संघीय लेभलको प्रेसिडेन्ट लड्नु उहाँको त्यो हामीले अब विधानले पनि पाउँदैन उहाँले पनि त्यो म सक्दिन भन्ने उ थियो हैन मिल्दैन पनि जस्तै हाम्रो सेरप जी म प्रेसिडेन्ट लड्छु भन्नु पाउँथेन किनकि उहाँ 3 नम्बर प्रदेशको प्रमुख मात्रै हुनुहुन्थ्यो त्यसो गरेर हाम्रो तुलवीर सरलाई चाहिँ प्रष्ट रूपमा जस्तै अब उहाँलाई चाहिँ हामीले फुको पनि गरेको थियौ फेरि लु तपाई आउनुहुन्छ भनेर हाम्रो उहाँले जस्तो उ दिए पनि यहाँ सुन्नु है यो अलिकति हैन जसले तपाईहरुसँग हैन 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 सर जस्तै उहाँलाई हामीले उहाँ स्पष्टीकरण कस्तो छ भनेर तपाईले देख्न सक्नुहुन्छ अफिसमा आएर सबै अब कार्यकर्ताहरुले त्यहाँ अफिसमा आएर देख्न सक्नुहुन्छ उहाँलाई हामीले अब भित्र पस्ने वातावरण बनाएको उहाँको स्पष्टीकरण जस्तो आए पनि पछि छलफल गराउनले भनेर उहाँले फुकुवा गरेर उहाँले भित्र बस्ने र उहाँले अब मनोनयन दर्ता गर्ने उहाँले अब प्रेसिडेन्ट लड्ने सबै वातावरण बनाउँदाखेरि पनि उहाँ आउनु भएन पहिलो दिन अब उद्घाटन सभामा आउनु भयो तर अब बन्द सत्रमा उहाँ आउनु भएन त्यसपछि अब हामीले फेरि अब खुला सभामा जब हाम्रो फ्लोर देखि बन्द सत्रले हामी जति जना थियौ त्यहाँ हैन जस्तै अब विभिन्न सभा विभिन्न ठाउँ देखि हामीले प्रतिनिधिहरू बोलाएको थियौ त्यो प्रतिनिधि सबैले उहाँलाई अब एउटा मनोनयन गरेर उहाँलाई भोटिङ गरेर अथवा जो सिस्टमले हामीले उ गर्यौ त्यो सिस्टमले उहाँलाई प्रेसिडेन्ट चयन गरिसकेपछि त्यो फ्लोरले जस्तै बन्द सत्रले उहाँलाई प्रेसिडेन्ट चयन गरिसकेपछि जस्तै फेरि भोलिपल्ट हामीले खुल्ला मञ्चमा तुलवीर सर जति पनि हाम्रो जो उ व्यक्तिहरू थियो जस्तै अब संघीय सभाको उहाँ त सस्पेन्ड मात्रै भएको हो जस्तै सस्पेन्ड भएको हाम्रो शक्तिलाई पनि हामीले त्यहाँ समावेश गर्नुपर्छ किनकि उसको अधिकार काम कर्तव्य अधिकार मात्रै छिनेको त्यो भएर चाहिँ सबैलाई हामीले त्यहाँ चाहिँ जो हाम्रो संघीय सभाको बोडी छ 28 जना त्यो 28 जनाको बोडीलाई नै हामी त्यहाँ बोलाएको छ लोक सर म एकदमै क्लियर भइसकेको छु म अब नेक्स्ट प्रश्नमा जान्छु जस्तो तपाईहरू यसरी कटाक्ष मनमुटाव गरिराख्नु भएको छ नि बडो चाहिँ तपाईहरू
मूलवासी मंगोल भनेर आफूलाई एक किसिमको गर्व महसुस गर्व पनि गर्नुहुन्छ तर पदको त त्यो भन्दा बढी गर्व पद र आवश्यकता त देखियो नि हैन अ त्यो देखि आजसम्मको जति पनि कार्यकलापहरु देखियो सबै पदको लागि रहेछ नि हैन हैन सर एउटा अब भन्नै पर्दाखेरि हामी मूलवासी र मंगोल भन्नुलाई एउटा गर्व गर्छम हैन जस्तै त्यो पिछाडी आएर जो पदको जस्तै ठ्याक्कै हेर्दाखेरि तपाईले भने जस्तै जस्तै यो पाँचौ राष्ट्रिय महाधिवेशनमा आएर केही साथीहरुले पदको लागि राजनीति गरेको जस्तो देखे के जस्तै ठ्याक्कै भन्नु पर्दाखेरि हाम्रो तुलवीर सर जस्तै हाम्रो सेरप सर त्यसैगरी अब हाम्रो कार्यकारी प्रेसिडेन्ट पनि त अब त्यो उहाँले पाउनु पर्ने अधिकार उहाँको पद उहाँको जिम्मेवारी जस्तै अब हिजो समय संयोजक थियो आज प्रेसिडेन्ट गर्न पर्छ त्यो पदको दावेदारी दुई जनाले देख्यो के हामीले हैन जस्तै अब फेरि काम नगर्ने मैले अघि नै भने जिम्मेवारी दिएको पूरा नगर्ने फेरि पनि उहाँहरुले कसरी पद दिएर हैन कसरी त्यो उहाँहरुले चाहिँ ट्रस्ट गरेर जानु कसरी विश्वास गरेर जानु एउटा कुरा के छ भने तपाईहरुको ग्रुपले उहाँहरुलाई त्यस्तो भन्ने उहाँहरुले तपाईहरुले त्यो खालको आक्षेप लगाइ रखनु भएको छ दुवै पक्ष बीच एउटै खालको भाषा एउटै खालको कुराहरु प्रयोग गरिरहनु हैन यो चाहिँ हामीले अझै पनि उहाँहरुलाई हिजो मैले के भने समीक्षा बैठक देखि सबै क्लियर गरेर जाऊ भनेर हाम्रो सेरप सरलाई पनि तुलवीर सरलाई पनि असन्तुष्टि पक्ष त म त्यहाँ त दुई जना मात्र देख्छु के जस्तै उहाँले टिम बनाएको 5-6 जनाको टिम बनाएको होला हैन 10-15 16 जना कति थियो 16 जनाको टिम बनाएको होला त्यो व्यक्तिहरुलाई पनि हामीले नबोलाएको चाहिँ हैन हिजो हैन प्रत्येक उहाँहरुलाई चाहिँ नमिलाउने कोसिस नगरेको हैन हैन समानान्तर उहाँको लु समानान्तर पार्टीलाई उद्घोष गरेर अब त्यो खोलेर गयो र बावजुद पनि उहाँहरुले बसेर कुरा गरौं त्यो त टिम चाहिँ हामीले बनाउनु पर्छ तपाईहरु लु असन्तुष्टि भयो भने केमा चाहिँ भयो त लु आउनु टेबलमा बसेर खण्डन गरौं भनेको हो गएन टेबल भनेको जस्तै हेटौडामा गएर अब खण्डन गर्नुपर्ने जस्तै हाम्रो संघीय कार्यालय छ कार्यालयमा आएर उहाँहरु चाहिँ यो भएन है भनेर उहाँहरुले प्रत्यक्ष त्यहाँ आएर कुरा गर्न सक्दैन हामी एकदमै छोटो कुरा गर्ने गर्छौं अब त्यसमा पुग्नु पर्थ्यो नि त तर त्यो पनि नभएकन उहाँ बाहिर बाहिर खण्डन गर्ने जस्तै तेरो प्रेसिडेन्ट ठीक भएन है भन्ने फेरि कहाँ चाहिँ ठीक भएन आउन त गरौं यो चाहिँ कार्य कहाँ चाहिँ ठीक भएन भने फेरि त्यहाँ को टेबलमा चाहिँ नआउन चाहने के टेबलमै नआउने फेरि बाहिर बाहिर फेसबुकमा लेख्ने फेसबुक सञ्जालतिर लेख्ने फेरि विभिन्न ठाउँमा लेख्ने तर अब टेबलमा आउन त टेबलमा भने पनि टेबलमा चाहिँ नआउने के टेबल भनेको के होटलमा गएर टेबल हैन नि त हिजोको कार्यक्रम हो नि त हिजो हामीले जस्तै अब समीक्षा बैठकमा जस्तै उहाँहरुको असन्तुष्टि पक्ष 16 जना थियो भने हिजो हामीसँग त्यो समीक्षा बैठक सम्पन्न भयो राम्रो भयो भनेर आउने त 150-200 जना थियो होला नि त तपाईले पनि देख्नु भयो हैन अब के गर्नुहुन्छ अब असन्तुष्टि पक्षहरु त निकै मौलाइरहेको छ उहाँहरुलाई अब के गर्नुहुन्छ उहाँहरुलाई हामीले अब सकभर मिलाएर लाने कोसिस हो हैन हैन यहाँ म भन्छु सबैलाई अब समावेशी समानुपातिक हिसाबले सबैले मिलाएर लाने कोसिस हो तर फेरि मिलाएर लाने भन्दा भन्दै पनि हामी झुकेर जसै संगठनलाई नै अब एउटा उसमा केरे दुर्घटनामा लाएर चाहिँ मिलाउन सकिँदैन फेरि त्यो पनि हो अब हिजो व्यक्तिले चलाउँथ्यो व्यक्तिको उसमा थियो अब विधान र एउटा दस्तावेजमा आउँछ के विधान अनुरूप नै भएर जान्छ के जस्तै उले के गर्यो कसरी गर्यो व्यक्तिले सभाले भन्दा पनि त्यो व्यक्तिले विधान अनुरूप काम गरेको छ कि छैन विधानले अब मान्छ कि मान्दैन विधानसँग मात्रै अब सामान्य मंगोल तपाईको भाषामा प्रयोग गर्ने हो भने मैले नाकथेप्चो आगा चिम्सु एकदम दुर्गम बस्ती र ठाउँमा बस्ने ती बुढामा बुढाबा सबैले बुझ्ने भाषामा भनिदिनुस् यो यही कुरालाई म फेरि पनि उहाँहरू सायद चिन्तित हुनुहुन्छ होला विदेशी भूमिमा काम गरिरहनु भएको तपाईको शुभचिन्तकले बुझ्ने भाषामा भनिदिनुस् अब यो मंगोल राष्ट्रवाद आउनको लागि तपाईहरू संघर्ष गरिराख्नु भएको छ तपाईले त फ्लोरमा आएर गरिराख्नु भएको छ उहाँहरूले त आफ्नो हिसाबमा यसरी गरिराख्नु भएको छ उहाँहरूको पसिना दाना पानी कटाएर तपाईहरूले सहयोग गर्नुहुन्छ एकदम यसको मूल्य तपाईले कसरी चुकाउनुहुन्छ थोरै बताइदिनुस् उहाँहरू पनि एउटा तपाईको प्रतिपक्षमा बसेर तपाईकै भित्र जुन अन्तर संघर्ष गरिराख्ने त्यो उहाँहरूले पनि त्यही भनिराख्नु भएको छ म उहाँहरूसँग पनि यही प्रश्न गर्छु कुनै दिन म तपाईहरूसँग दुवै जनासँग राखेर म प्रश्न गर्ने कोसिस गर्नेछु आज अन्तिममा छौँ हामी
हामी सधैँभरि नकारात्मक प्रश्न मात्रै मैले तिर्साइरहनु पर्दाखेरि मलाई पनि एकदम गाह्रो भइराखेको छ. अब म तपाईँलाई सकारात्मक पक्ष सोध्छु. मंगोल राष्ट्रवाद तपाईँको भाषा प्रयोग गर्छु म आज फेरि पनि. मंगोल राष्ट्रवाद आउनको लागि यो लुछाचुँडी थोरै लुछाचुँडी भन्छु म एकदम एकदम यसले तपाईँलाई कतिको प्रभाव पर्छ कि पर्दैन? यसले अत्यधिक प्रभाव पर्छ. त्यसो किनकि एउटा कार्यकर्ता जन्माउनलाई हामीले धेरै सङ्घर्ष गर्यो. हामीले मेरो दौडानमा जस्तै एमएनओदेखि निरन्तर लगेर एमएनओ डिजिजमा यहाँसम्म पुर्याउनलाई मेरो पनि केही भूमिकाहरू छ क्या. जस्तै म भन्छु, जस्तै मैले एउटा कार्यकर्ता जन्माउनलाई जस्तै भनौँ न अहिले हामीसँग दाना पानी राज्यदेखि आउँदैन, कहीँदेखि हामीले सहयोग आउँदैन. हाम्रो दाजुभाइले त्यहाँदेखि आफ्नो चारो मुखमा चारो काटेर मेरो बच्चाहरूको फी काटेर मलाई सहयोग गर्छ, यसले चाहिँ के गर्छ है भनेर त्यो हिसाबले मलाई पठाइरहेछ. त्यो बावजुद मेरो आफ्नो स्फूर्ति साथ मेरो लगाव र मेरो मिहिनेत गरेर एउटा कार्यकर्ता जन्माउनलाई धेरैचोटि हिँड्नुपर्छ. जस्तै एउटा कुरा गर्दा म सिन्धुलीकै कुरा गर्छु होइन. सिन्धुलीमा हामीले त्यो कार्यकर्ता जन्माउनको लागि त्यहाँको माहौल बनाउनको लागि धेरैचोटि हिँडेको छौँ. राति पनि आएछौँ, दिउँसो पनि आएछौँ. करिब करिब हाम्रो टिमहरू सुनसरीदेखि अब सङ्घीय सभाको टिमहरू र सुनसरीको जिल्लाको टिमहरू हामी त्यहाँ नै 10-15 चोटिसम्म धाएर मात्रै सिन्धुलीलाई उठाउनु सफल भएको थियो. हामीले सिरपजीले उठाएको त्यो सिन्धुली होइन, सिरपजीको प्रदेश हो कि सिन्धुली, तर सिरपजीले उठाएको होइन, त्यो सबै सुनसरीले उठाएको. जस्तै सङ्घीय सभा म लगायत हाम्रो टिम सुनसरीको साथीहरू सुनसरीको सदस्यहरू आएर सिन्धुले उठाएको. त्यहाँ म उदाहरण मात्रै दिएको क्या. त्यहाँ आउँदाखेरि रातारात हामी रात दिन भनेकन प्रत्येकचोटि धाएर 20-औं चोटि मात्रै त्यहाँको व्यक्तिहरू त्यहाँको साथीहरू माथि उठेको थियो. भन्छु त्यसलाई जस्तै त्यसरी उठाएको तर त्यो एउटा व्यक्ति त्यसरी मिहिनेत गरेको व्यक्ति एउटा रुष्ट भएर जाँदाखेरि एकदम मुटु कटक्कै खान्छ क्या. त्यो व्यक्तिले मेरो खिलाफमा लेख्दाखेरि त्यो उसले जानेर लेख्यो नजानेर लेख्यो त्यो छुट्टै कुरा हो, उसको आफ्नो मौलिकताको कुरा हो. तर त्यसरी जाँदाखेरि एकदम त्यो सहनु नसक्ने हुन्छ क्या. तर म यसलाई चाहिँ कसरी ऊ गर्छु भने जस्तै मङ्गोल राष्ट्रवाद भनेर हामीले ऊ गरिरहेको छौँ. नेतृत्व हाम्रो पङ्क्तिमा पक्षमा लिनुपर्छ. जस्तै 5-10 वर्षभित्रमा यो नेतृत्व चाहिँ हामीले ल्याउनुपर्छ भनेर हामी लागिपरेका छौँ नि. जस्तै हिजोको जो हामीले कार्य गरिरहेछौँ आजसम्म कार्य रहेछौँ त्यो कार्यलाई निरन्तर अगाडि बढाउने भने हामीले राष्ट्रवाद मङ्गोल राष्ट्रवाद यही लुछाचुँडीमा ल्याउन सकिँदैन. प्रश्न म भन्छु जस्तै सङ्गठन अब मङ्गोल नेसन अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको सङ्गठनले केही नयाँ भिजन जस्तै फर्स्ट स्टेप मात्रै हो यो त. जस्तै म को हो, मलाई के हुनुपर्छ, मेरो अधिकार कहाँ हो, यो सुनिश्चित गर्नको लागि यो लड्नको लागि कसरी हामी अगाडि बढ्नुपर्छ भन्ने किसिमले यो मात्रै सिकाएको छ क्या. अहिले हाम्रो एमएनओले जस्तै एमएनओ डिजीको कार्यकर्ताले प्रशिक्षण चाहिँ यही कुराहरू मात्रै भनेको छौँ क्या. दोस्रो स्टेप नै चालेको छैन क्या. अब चाहिँ हामी यो राष्ट्रवाद ल्याउनको लागि दोस्रो स्टेपतिर जानुपर्छ क्या. दोस्रो स्टेप भनेको के हो, जस्तै अब हाम्रो आजको मिटिङले पनि तय हुन्छ. जस्तै दोस्रो स्टेप भनेको जस्तै अब यो हाम्रो अधिकार खोसियो नि. तपाईँले मैले भनिरहेको छु तपाईँ अब एउटा अब मङ्गोल राष्ट्रवाद तपाईँले पनि चाहनुहुन्छ, जो कहिले पनि 80% चाहनुहुन्छ नि. यो ल्याउनको लागि चाहिँ दोस्रो स्टेप के चाल्ने त, राज्यसँग लड्नु पऱ्यो नि त. जस्तै अब पहिलो स्टेप हाम्रो के हुन्छ भने जस्तै जस्तै गरे सर्टकटमा एकदम छोटोमा जस्तै हाम्रो त्यो सबै कूटनीतिक राज्यहरूसँग जस्तै हाम्रो मित्र राष्ट्रहरूसँग 193 राष्ट्रहरूले हामीलाई इन्डिजिनियस भनेर मूलवासी भनेर चिनिन्छन् होइन. जस्तै 52 अब परिभाषित गरेको आदिवासी भनेको छ. 193 राष्ट्रहरूसँग हामी पत्रचार गर्नुपर्छ उहाँहरूसँग. पहिलो फेज भनेको उहाँहरूसँग हाम्रो अधिकार हाम्रो अस्तित्व यसरी नामित भएको छ, हामी पनि राज्यमा स्थापित हुनको लागि आउँदैछौँ है भनेर 193 राष्ट्रहरूलाई चाहिँ हामीले उहाँको के अरे आधिकारिक वेबसाइटमा सरकारको आधिकारिक वेबसाइटमा गएर हामी त्यो त्यो प्रक्रिया गर्छौँ. त्यो कदम अगाडि बढाउँछौँ पहिलो फेज. दोस्रो फेज जो हाम्रो अस्तित्व लुटेको छ, अधिकार हनन गरेको छ,
जस्तै हाम्रो अधिकार लुटेको छ नि त जस्तै मैले भने 20 वटा उनीहरूले खानु भने 80 वटा हामीले खानु पर्ने जस्तो उनीहरूले 98% खाइरहेछ त्यो अधिकारको लागि र हाम्रो नामेट भएको अस्तित्वको लागि हामी अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ दोस्रो फेज है यो चाहिँ संगठनको दोस्रो फेज हो जस्तै त्यो त्यहाँ पुग्दाखेरि त्यो अन्तर्राष्ट्रिय अदालतमा हामीले मुद्दा दायर गर्छौँ अब तुरुन्तै होइन त्यो गर्छौँ तेस्रो अलिकति एउटा छ ठ्याक्कै हामीले अब जो राज्य सत्ताले हामीलाई कोलम बनाएको छ नि त हरेक जस्तै अब सर्टिफिकेट भयो हरेक उसमा फर्महरूमा जस्तै जनजाति आदिवासी क्षेत्री बाहुन जनजाति आदिवासी भनेको छ त्यसलाई चाहिँ हामीले अब सरकारसँग लडेर सरकार उच्च के अरे यो सर्वोच्चमा मुद्दा दायर गर्नु तयारी गरेको छौँ यो जनजाति आदिवासी र मूलवासीको कोलम हुनुपर्छ है जस्तै मूलवासीले लेख्नु मूलवासीले लेख्नु पाउनुपर्छ यो अब के अरे संविधानमा पनि लेखित हुनुपर्छ र के अरे यो उसमा पनि सर्वोच्च अदालतमा पनि हामी यो तयार गर्छौँ यो तिनवटा काम गरेर जान्छौँ पहिलो फेजमा आजको मिटिङले पनि अब हामीले अब एजेन्डा तयार गरेको छौँ यो तिनवटालाई चाहिँ तुरुन्तै हामी लाँदैछौँ ठिक छ जनता माझमा जाँदा तुरुन्तै जाँदैछौँ त्यो त्यो हाम्रो एउटा टिमको होइन प्रतिबद्धता यहाँ अलिकति थोरै छ यो चाहिँ हाम्रो के अरे सर्वोच्च सभा तर यो टिम बनाउने नीति बनाउने टिमको तर त्योभन्दा मुनिको जस्तै हाम्रो सङ्घीय लेभलको कार्यकर्ताहरू भयो जस्तै के अरे प्रदेश लेभलको कार्यकर्ताहरू भयो जस्तै जिल्ला लेभलको कार्यकर्ताहरू फेरि निरन्तर हाम्रै कुराहरू पहिलो फेजमै जानेछ कि त्यो दोस्रो फेज चाहिँ हाम्रो के अरे उदाको जस्तै नीति बनाउने साथीहरूले बनाउँछौँ त्यो त्यो उदामा जान्छ विशेष प्रेसिडेन्टकै के अरे उसमा चाहिँ हामी के अरे नेतृत्वमा चाहिँ त्यसरी हामीले यो प्राविधिक कुरामा म छिर्न चाहन्न आज हामीसँग टाइम पनि एकदमै थोरै छ म तपाईँलाई यति मात्रै विश्वस्त गराउनको लागि म आग्रह गर्छु देश विदेशमा रहेका साथीहरूलाई तपाईँले कसरी विश्वस्त दिलाउनुहुन्छ मैले यति मात्रै भन्न खोजिरहेको छु कि तपाईँलाई विश्वास कसरी गर्ने तपाईँले कसरी विश्वास दिलाउनुहुन्छ कि तपाईँहरू आधिकारिक मङ्गोलवाद ल्याउनको लागि सङ्घर्ष गर्ने सङ्गठन हो भनेर देश विदेशमा रहेका मानिसहरूले तपाईँले किन विश्वास गर्ने भन्नुहोस् त आज तपाईँले भनिदिनुहोस् कि मलाई फोन गर्नुहोस् यति नम्बरमा अथवा चाहिँ तपाईँको आधिकारिक कुनै फोन तपाईँको सङ्गठनको कुनै आधिकारिक बुझ्नको लागि केही दिनुहुन्छ कि केही बताइदिनुहोस् एउटा यति सम्बन्ध बताइदिनुहोस् कि म तपाईँको अब यो सङ्गठनको नर्मली कुनै पनि प्राविधिक कुराभित्र छिर्न चाहन्न अब उहाँहरूलाई म विश्वस्त के दिलाउँ देखाउँछु भने जस्तै हामीले गर्ने कार्यहरू यो जो मैले अघि पनि ऊ गरेँ व्याख्या गरेँ यसलाई हामी तुरुन्तै फ्लोरमा ल्याउँछौँ जस्तै तपाईँको एक वर्ष अथवा छ महिनाभित्रमा तपाईँले प्रश्न देख्न सक्नुहुन्छ यो हाम्रो कार्यहरू यो जो हामीले चालेको कदमहरू चाहिँ फ्लोरमा आउँछ पऱ्यो सबैले सामान्य देख्ने गरेर त्यो किसिमले एउटा नीति बनाएर हामी अगाडि बढ्छौँ पहिलो कुरो तपाईँले विश्वास गर्नु र तपाईँले यति यो यो बारेमा जस्तै यो कुराहरूमा चाहिँ यो कुराहरूमा चाहिँ अलिक कन्भिन्स कति समय कुराउनुहुन्छ तपाईँले हामी एक वर्षभित्रमा यो सबै प्रक्रियाहरू अगाडि बढाइसक्छौँ अब यो के अरे प्र्याक्टिकली हामी यो फिल्डमा निकाल्छौँ एक वर्षभित्र अथवा छ एक वर्ष होइन छ महिनाभित्र हामी फिल्डमा निकाल्छौँ सरकारसँग विद्रोह गर्ने भनिराख्नु भएको छ होइन होइन त्यो नीति हामी छ महिनाभित्रमा बाहिर निकाल्छौँ फ्लोरमा निकाल्छौँ छ महिनाभित्रमा जस्तै देश विदेश जता कुना कान्दरामा बसेको कार्यकर्ता जस्तै हामीलाई चाहिँ यसले चाहिँ मङ्गोल राष्ट्रवाद यो यो नीति गर्यो भने अगाडि आउँछ है भन्ने हिसाबले अबको छ महिनाभित्रमा हामीले त्यो एउटा स्टेप चालेर जान्छौँ त्यहाँसम्म धैर्य धारण गर्नु होला यदि अझै के अरे डिपली बुझ्नु चाहनुहुन्छ भने जस्तै पर्सनली बुझ्नु चाहनुहुन्छ भने मलाई डाइरेक्ट कन्ट्याक्ट गर्दा पनि हुन्छ किनकि म यो के अरे सङ्गठनको तेस्रो ओदाको दिइराखेको जिम्मेवारी दिइराखेको छ प्रेसिडेन्टले होइन जस्तै म कोष सदस्य भएको कारणले पनि यो सबै कार्य गर्नुको लागि कुन तरिकाले जानुपर्छ र के अरे आर्थिक कसरी सङ्कलन गर्नुपर्छ भन्ने नीति पनि म बनाउँदै जाँदैछु बनाउनुपर्छ मैले त्यो नीति बनाउँदै र सङ्गठनले कसरी परिचालित गर्ने प्रेसिडेन्टलाई कसरी अब अगाडि बढाउने जस्तै सचिव सचिवालयहरूलाई कसरी अगाडि बढाउने भनेको ठुलो भूमिका मेरो हुन्छ र तपाईँहरूलाई यति विश्वास लाग्छ अथवा विश्वास लागेन मसँग प्रत्यक्ष कुरा गर्न चाहनुहुन्छ भने पनि यो मेरो उसमा मेरो अब पर्सनल नम्बर हो 98-520-56-498 यहाँ बुझेर यहाँ फोन गरेर सबैले मलाई अब सोद्धा पनि हुन्छ तेरो नीति चाहिँ कस्तो हुँदैछ जस्तै यो यो तैँले भन्दै थियो हिजो अस्तिको समीक्षा कार्यक्रम सकेर तैँले यो यो प्रतिबद्धता गरेको थियो के भयो भनेर तपाईँहरूले क्वेसन त्यही सेभ तेर्सिनु सक्नुहुन्छ मेरो यो फोन नम्बरमा चाहिँ हस् हामी यो कुराकानीलाई अन्त्य गरौँ
ठीक छ तपाईहरुलाई तपाईहरुलाई विश्वास म यही दिलाउन चाहन्छु तपाई 6 महिना देखि वर्ष दिन भित्र हाम्रो जो मैले भनेको कार्यहरु चाहिँ एउटा फ्लोरमा आउने छ एउटा अब सिस्टममा जाने छ त्यसले चाहिँ निरन्तर हामी 5 वर्ष 10 वर्ष सम्म कन्टीन्यु लाने छम त्यो भएको कारणले तपाईहरु सम्पूर्ण देश तथा विदेशमा रहनु सबै अनुयायीहरु तपाईहरुले यति ठूलो सहयोग गर्नुभयो तपाईहरु प्रवासमा बसेर जस्तै विभिन्न अब व्यापारीहरु विभिन्न संघ संस्थाले मलाई हाम्रो मेरो नेतृत्वमा जस्तै मूल आज टिमलाई चाहिँ विश्वास गरेर मंगोल नेशनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ संगठनलाई विश्वास गरेर यत्रो ठूलो सहयोग गर्नुभयो र हामीले सम्मेलन गर्यौं जस्तो महाधिवेशनलाई सम्पन्न गरेछौं यो धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु अझै विश्वास गर्दै जानु होला हामीले यो नीतिहरुलाई चाहिँ यो कार्यान्वयन गर्नको लागि अबको दुई चार महिना अथवा एक वर्ष भित्रमा योलाई प्रपरली रूपमा कार्यान्वयन गरेर अगाडि बढाउँछु त्यससम्म धैर्य धारण गर्नु होला अझै पनि विश्वास गर्दै जाऊ अझै पनि हामी अगाडि बढ्दै जाऊ र हामीले यो मंगोल राष्ट्रवाद आउनुले अब धेरै दिन छैन है समय यो उगाउन जान्छु समय दिनुभयो धन्यवाद हाम्रो निगरानी अनलाइन टिभीलाई पनि मेरो दुईटा शब्दहरु यो साथीहरुलाई विभिन्न कुराहरु आइराछ नि जस्तै अब कोही मिलाएर लानुपर्छ कोही मिलेको छैन जस्तै कोही अब असन्तुष्ट भएको छ यो कुराहरु राख्दिनु मौका दिनु भएकोमा निगरानी अनलाइन टिभीलाई पनि धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु जय मंगू जय मलबास